खरसाङको रेलवे स्टेशन परिसरमा लागेको एउटा बोर्ड हालमा चर्चाको विषय बनेको छ यस बोर्डमा लेखिएको बङ्गला अनि अङ्ग्रेजी भाषालाई लिएर भाषिक अतिक्रमणको जिउँदो उदाहरण समेत मानिन थालेको छ हालमा सामाजिक सञ्जालभरि यसको जोडतोडले विरोध गरिरहेको छ भने आफ्नो पहिचान र अस्तित्वको लडाइँमा बारम्बार शोषित अनि पीडित बनेका पहाडका जनताले यस बोर्डलाई लिएर अनेकौँ आलोचनाहरू समेत गरिरहेको देख्न पाइएको छ यसै क्रममा आज हाम्रो पार्टीका केन्द्रीय प्रवक्ता श्याम गौतमले पनि यस विषयमा आफ्नो विचार व्यक्त गर्दै विगतमा भाषा अतिक्रमणलाई लिएर सुरु भएको दुई हजार सत्रको बृहत आन्दोलनलाई स्मरण गरेका छन् यस विषयमा उनले थप के के भने हेर्नुहोस् यो भिडियो मात्र मिडियामा धेरै मात्रामा जुन एउटा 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 लेखेको बोर्ड प्रपर्टी लेखेको बोर्डहरू देख्न पाएँ अनि धेरै दुःख लागेर आयो एउटा आफ्नो एउटा सहर आफ्नो दार्जिलिङ खरसाङ मिरिक कालिम्पोङ भनेर चिनिने सहरको नाम आज आफ्नो मातृभाषामा नलेखिएको देख्दाखेरि कमसेकम एउटा मातृत्वता एउटा हराएर गएको अनुभव गरे आज दुई हजार सत्रको पनि सम्झना आयो एक सौ पाँच दिनको बन्दको सम्झना आयो यो भाषाको भाषा आफ्नो मातृभाषामाथि अतिक्रमण हुँदाखेरि आज त्यस्तै एक सौ पाँच दिन जस्तो बन्दहरू भएर आज यो भाषा जिउँदो रहेको अनुभव भएको थियो फेरि काहीँ न काहीँ आज एउटा आफ्नो मातृभाषामा लेखिएको एउटा बोर्डमा लेखिएको भए धेरै आफ्नो एउटा हृदय अनि छाती कमसेकम एउटा त्यो भाषाले मान्यता पाएको भन्ने एउटा बोध हुन्थ्यो होला तर आज उन्नाइस सय ब्यानब्बे सालमा एउटा भाषाले मान्यता पाए पश्चात पनि धेरै भाषाका सङ्ग्रामीहरूले आफ्नो बलिदान त्याग उत्सर्गहरू दिए ब्यापत पनि आज विडम्बना तपाईँ हामीले यो भाषालाई जोगाएर लानुपर्ने अनि आफ्नो मातृभाषामा हरेक जग्गा हरेक कार्यालयहरूतिर हरेक सङ्घ संस्थाहरूको हरेक आफ्नो जति पनि बोध गराउने स्थानहरूको नाम आफ्नो मातृभाषामा लेखेको हुनुपर्नेमा आज भएकोहरू पनि आज अन्य भाषामा यसरी बोध भएर उहाँहरूले समावेश गराएको देख्दाखेरि काहीँ न काहीँ आज हामी भाषामाथि फेरि पनि अतिक्रमण भएको महसुस गर्न सक्छौँ अनि यो जिम्मेवारी के त आज क्षेत्रीय प्रशासन चलाएर बस्ने औदामा बस्ने व्यक्तिहरूको होइन र म सिधै प्रश्न गर्न चाहन्छु जिटिए कार्यपाल श्रीमान अनित थापाज्यूलाई तपाईँको एक नम्बर आज तपाईँ यो जिटिए क्षेत्रको एउटा तपाईँ प्रथम नागरिक हुनुहुन्छ अनि तपाईँलाई के आज त्यो आफ्नो मातृभाषाको तपाईँलाई सम्झना आएन आज त्यो बोट टाल्दा त्यो बोर्डमा आज आफ्नो मातृभाषा नदेख्दाखेरि तपाईँलाई त्यो भोट माग्दाखेरि तपाईँले आफ्नो आमा आज मातृ भनेको आफ्नो आमा अनि त्यो भाषालाई आधार बनाएर तपाईँ गाउँ गाउँ डुलेर आफ्नो मातृभाषामा भोट माग्दाखेरि त्यो भाषाको सम्झना आएन तपाईँलाई त्यो भो बोर्डमा आफ्नो मातृभाषा नदेख्दाखेरि आज तपाईँलाई पनि काहीँ न काहीँ मलाई जस्तो छाती दुखेको भए त्यो बोर्डलाई तपाईँले हटाएको हुनुहुन्थ्यो होला कि होइन भने त्यो बोर्ड लगाउनु अगाडि तपाईँको कन्सर्न व्यक्तिहरूलाई डिपार्टमेन्टहरूलाई त्यो कुरामा अवगत गराएको हुनुहुन्थ्यो होला कि भएर पनि तपाईँहरूले आँखा चिम्लिनु भएको हो चाहे तपाईँहरूले यो कुरामा तपाईँहरूको बाध्यता हो आज त्यो जनतासँग तपाईँहरूले स्पष्ट बताउनुपर्छ तर काहीँ न काहीँ यस्तो प्रकारले आज आफ्नो मातृयता आफ्नो आमा खोसिँदैछ आज आफ्नो भाषाको दुरुपयोग हुँदैछ अनि एउटा बोर्ड त लगाउनु तपाईँको आज कार्य शैलीमा तपाईँको आज कार्यकालमा तपाईँले आफ्नो मातृभाषामा लेखेको एउटा बोर्डहरूसम्म एउटा साइन बोर्डहरूसम्म नदेख्नु भनेको तपाईँले आफ्नो कार्यकालमा जति नै जनतालाई सुविधा दिन्छु मो मो म जति नै म सहनु सक्छु गाली खाने मेरो आदत हो भनेर भन्नुहुन्छ भने केवल त्यो तपाईँको एउटा पब्लिकबाट एउटा मोरल सिम्पेथी गेन गर्ने तपाईँको एउटा वक्तव्य मात्रै रहेको आज महसुस गर्छु यदि तपाईँ गाली खाएर तपाईँले हरेक कुराहरू सहेर सिस्टममा सुधार ल्याउनु हुनु हो भने आज त्यो मातृभाषामा त्यहाँनिर कमसे कम खरसाङ कम लेखेको बोर्ड लगाएको भए तपाईँको प्रश्नको जवाबहरू पाउने थियो होला तर आज त्यो लगाउनु अनि आजसम्म त्यो बोर्डलाई यथावत त्यो स्थितिमा सोसियल मिडियामा प्रचार भइरहनु सबैभन्दा ठुलो तपाईँको सिस्टमको फेलियर हो अनि तपाईँको दुर्भाग्य हो काहीँ न काहीँ यस्तो प्रकारले आफ्नो क्षेत्रप्रति आफ्नो राजनीतिक स्तर घटेर गएको भाषाको मान्यता पाए बापत पनि भाषाको मान्यताहरू मेटिँदै गएको भन्ने आवाज अनि बोध हुँदछ अनि तपाईँलाई एउटा सुझाव म दिन चाहन्छु साथसाथै हेर्नुहोस् यदि तपाईँ जिटिए क्षेत्रमा बसेर तपाईँको आफ्नो यस कार्यप्रणालीको तपाईँ अभिभावक हो भने बार बार तपाईँले स्वायत्तता हाम्रो खोसियो भन्ने कुराहरू नगर्नुहोस् यदि स्वायत्तता खोसिएको हो भने आफ्नो स्वयत्तता होइन हराएर गएको तपाईँले बोध हुन्छ भने त्यसको विरोध पनि तपाईँले डटेर गर्नुहोस् किनभने सम्पूर्ण आफ्नो मातृभाषा प्रेमी जनता त्यति बेला तपाईँको साथमा पनि खडा हुन्छ तर आज तपाईँ स्वयं त्यो ठाउँमा बसेर आफ्नो कार्यपाल हुँदाखेरि आफ्नो कार्य प्रणाली चलाउनु नसकेको जस्तो बोध गराएर तपाईँले आफ्नो सिस्टमकै समयमा तपाईँले आफ्नो घरको आँगनमा आफ्नो मातृभाषामा कर्स्याङ लेखेको एउटा बोर्ड पनि नहुँ देख्दाखेरि चाहिँ आज तपाईँले आफैले आफैलाई स्वयत्तता मेटाएको प्रमाण हुँदछ अनि बिन्ती गर्न चाहन्छु कमसे कम, कम कसैलाई खुसी पार्ने चक्करमा नजानुहोस् आफ्नो जाति आफ्नो अस्मिता आफ्नो चिनारी भाषाको लागि माया गर्ने एउटा लिडर पनि बनिने दुर्गामी भिजन भएको लिडर पनि बनिनुहोस् भन्ने तपाईँलाई एउटा सुझाउ पनि दिन चाहन्छु तपाईँले यो कुरालाई अदरवाइज लिनु हुँदैन किनभने आज त्यहाँनिर कसैको हिसाबले कसैको इसारामा कुनै पनि मातृभाषालाई अतिक्रमण गरेर बोट लाग्दैछ भने फेरि दुई हजार सत्र दोहोरिनु सक्छ फेरि एक सौ पाँच दिनको बन्द हुनुसक्छ अनि तपाईँले नै यस्तो म भीषण आन्दोलनलाई शान्ति गरेर पाहाडमा यो आजको दिन पूर्ण बाली गरेको भन्ने व्यक्तिले आज फेरि त्यही सङ्केत दिएको हो त प्रश्न त थुप्रै उठ्छ कार्यपाल महोदयज्यू त्यसै कारण एकपल्ट गोर्खा भएर सोचिदिनुहोस् एकपल्ट जातिको हितको लागि सोचेर यस्तो कार्यहरूमा चाहिँ कम, कम अङ्कुश लगाइदिने म एउटा युवा साथसाथै एउटा गोर्खा भएको नातामा पनि तपाईँलाई अनि एउटा राजनीतिक दलको एउटा जिम्मेवारी पदमा बसेको व्यक्ति भएको कारणले पनि तपाईँसँग एउटा अर्जी अनि अपिल गर्दछु धन्यवाद